नमस्ते साथीहरु, तपाई हेर्दै हुनुहुन्छ नेपाल। म हो साहिल र यो भिडियोमा म लिएर आएको छु मोबाइल रिपेयरिङसँग रिलेटेड एकदमै इम्पोर्टेन्ट प्रब्लमको सोलुसन। तपाई देख्न सक्नुहुन्छ मसँग केही बोर्डहरु राखेको छ। अब कुनै पनि मोबाइल होस्, चाहे एन्ड्रोइड होस्, चाहे आइफोन होस्, चाहे किप्याड फिचर फोन होस्, हैन, जुनसुकै फोनमा पनि एउटा चार्जिङको प्रब्लम भनेको सबभन्दा धेरै आउने प्रब्लम मध्ये एउटा चार्जिङको प्रब्लम पर्छ र त्यो प्रब्लमको सोलुसन कसरी गर्ने, एकदमै सजिलो तरिकाबाट हामी कसरी मोबाइलको चार्जिङ प्रब्लमलाई सल्भ गर्न सक्छौं, त्यो इन्फर्मेसन म यो भिडियोमा तपाईलाई दिनेछु। यदि तपाई मोबाइल रिपेयरिङसँग रिलेटेड टेक्निशियन हुनुहुन्छ अथवा मोबाइल रिपेयरिङ सिक्न चाहनुहुन्छ भने यो भिडियोले तपाईलाई धेरै हेल्प गर्नेछ। यो भिडियोलाई लास्टसम्म हेर्नु होला। यो भिडियोमा मैले एकदमै इम्पोर्टेन्ट टिप्सहरु दिनेछु र एकदमै सजिलो टिप्सहरु दिनेछु, जसले गर्दा तपाईले जस्तोसुकै मोबाइलको पनि चार्जिङ प्रब्लम अथवा जुनसुकै प्रब्लम भए पनि रिपेयर गर्न सक्नुहुन्छ। चार्जिङसँग रिलेटेड, ब्याट्री कनेक्टरसँग रिलेटेड, ब्याट्रीसँग रिलेटेड, चार्जरसँग रिलेटेड जुन प्रब्लमहरु छ त्यसको सोलुसन म यो भिडियोमा तपाईलाई दिनेछु। अब भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाई यो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र यो भिडियोलाई लाइक र शेयर अवश्य नै गर्नु होला, किनभने तपाई जस्तै अरु व्यक्तिहरुले पनि यो भिडियोलाई हेरेर लाभ उठाउन सक्नुहुनेछ। साथै म मोबाइल ट्रेनर हो र म मोबाइल रिपेयरिङसँग रिलेटेड एडभान्स लेभलको ट्रेनिङहरु दिने गर्दछु। साथीहरु, अब भिडियोलाई सुरु गरौँ र यो हामी प्र्याक्टिकलतिर जानुभन्दा अगाडि यसको केही थ्योरी पार्टहरु हामी बुझ्नुपर्ने हुन्छ। यसको थ्योरेटिकल कुराहरु म तपाईलाई हल्का एक्सप्लेन गर्छु, त्यसपछि म यसको प्र्याक्टिकलतिर जान्छु। चार्जिङ प्रब्लमलाई हामी कसरी सल्भ गर्न सक्छौं, चार्जिङ रिपेयरिङ गर्नको लागि तपाईले के गर्नुपर्ने हुन्छ, त्यो कुरा पहिला म हल्का थ्योरी यसको एक्सप्लेन गर्छु र त्यसपछि म यसको प्र्याक्टिकल गरेर यसको 100% सोलुसन, जस्तोसुकै प्रब्लम होस्, चाहे त्यो चार्जिङ आइसी को होस्, चाहे त्यो बोर्डको कुनै कम्पोनेन्टको होस्, चार्ज कनेक्टरको होस्, ब्याट्रीको होस्, जेसुकै प्रब्लम भए पनि तपाईले सजिलै तपाईले यसलाई सजिलैसँग सल्भ गर्न सक्ने म टिप्स यो भिडियो मार्फत तपाईलाई दिनेछु। साथी, अब जाउँ आफ्नो कपीतिर। साथीहरु, मोबाइलमा चार्जिङ प्रब्लम आयो भने हामी कसरी सल्भ गर्न सक्छौं, यसको केही थ्योरी पोर्सनहरु म यहाँ लेखेको छु, जुन म तपाईलाई एक एक गर्दै एक्सप्लेन गर्दैछु यो भिडियोमा। फर्स्टमा हामी यो थ्योरी पोर्सन बुझ्छौं, त्यसपछि म यसको प्र्याक्टिकल गरेर तपाईलाई 100% सोलुसन दिने प्रयास गर्नेछु। सबभन्दा फर्स्ट हामी जानु मोबाइल फोन चार्जिङ प्रब्लम। यस मोबाइल फोनमा चार्जिङ प्रब्लम भयो भने के गर्ने, कसरी रिपेयर गर्ने, अथवा 100% सोलुसन अफ अल टाइप अफ चार्जिङ प्रब्लम इन एनी काइन्ड अफ मोबाइल फोन। मतलब जुनसुकै फोन होस् त्यसमा चार्जिङको रिलेटेड कुनै पनि प्रब्लम आयो भने त्यसको 100% सोलुसन हामी कसरी गर्न सक्छौं। यो भिडियोलाई लास्टसम्म हेर्नुभयो भने मोबाइलको चार्जिङसँग रिलेटेड जुनसुकै प्रब्लम भए पनि, जुनसुकै मोबाइलमा भए पनि तपाई सल्भ गर्न सक्नुहुन्छ। यसको ग्यारेन्टी म तपाईलाई भिडियोको सुरुमै दिन चाहन्छु, त्यही भएर भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नु होला। अब सबभन्दा फर्स्ट मोबाइलको चार्जिङ प्रब्लम आयो अथवा मोबाइल नट चार्जिङ हो, कुनै पनि मोबाइल चार्ज भएन भने पहिलो स्टेप हामी के गर्ने त, सबभन्दा फर्स्ट हामीले गर्नुपर्ने भनेको चेक चार्जर, यानी कि मोबाइलको जुन चार्जर हुन्छ, जस्तै मोबाइल फोनको जुन चार्जर हुन्छ त्यसलाई चेक गर्ने। जस्तै यो चार्जर मैले यहाँ एसीमा कनेक्ट गरेको छु, यहाँ लाइन तपाईले बलेको देखिरहनु भएको छ। अब यसले काम गरेको छ कि छैन त्यो थाहा पाउनलाई हामीले के गर्नुपर्ने हुन्छ, कुनै मोबाइललाई यससँग कनेक्ट गर्नुपर्ने हुन्छ हो। लियो भने यदि त्यो मोबाइल चार्ज भयो भने यसको मतलब यो चार्जर हाम्रो ठीक छ, चार्जर कनेक्टर यो, यसको मतलब हाम्रो यो चार्जर ठीक छ, चार्जर पनि ठीक छ, चार्जरको डाटा केबल पनि ठीक छ। तर यदि त्यो मोबाइल चार्ज भएन भने हामीले के गर्न सक्छौं, यो डाटा केबललाई चेन्ज गर्न सक्छौं अथवा यसको कनेक्सन राम्रोसँग प्रोपर मिलाएर हेर्नुपर्ने हुन्छ। अब यति गर्दा नि भएन भने अर्को तरिका, यदि तपाईसँग अर्को कुनै मोबाइल छैन भने यसको अर्को उपाय पनि छ। हामी कसरी यो चार्जर ठीक छ कि छैन त्यो थाहा पाउन सक्छौं। यसको लागि हामीले मल्टिमिटर युज गर्नुपर्ने हुन्छ। मल्टिमिटर युज गरेर पनि हामी यो चार्जरलाई चेक गर्न सक्छौं। त्यसको लागि म तपाईलाई देखाउँछु। यदि तपाईसँग अर्को मोबाइल फोन छैन भने यो चार्जरलाई चेक गर्नको लागि तपाईले के गर्नुपर्ने हुन्छ, एउटा चार्जर कनेक्टर तपाईसँग एउटा एक्स्ट्रा जुनसुकै चार्जर कनेक्टर भए पनि हुन्छ, एउटा चार्जर कनेक्टर यस्तो हुनुपर्छ। अब यो चार्जर कनेक्टरलाई तपाईले यसमा जोडेर अनि यो छेउछेउको पिनमा भोल्टेज चेक गर्न सक्नुहुन्छ। जस्तै यो छेउछेउको फर्स्ट र लास्ट पिनमा तपाईले भोल्टेज चेक गर्दाखेरि त्यो भनेको भोल्टेज सप्लाईको पिन हो र त्यहाँ चाहिँ 5 भोल्ट देखाउनु पर्छ यदि चार्जर ठीक हो र चार्जर कनेक्टर ठीक हो भने चाहिँ। अब यसको प्र्याक्टिकल गरेर म तपाईलाई देखाउँछु। यसरी चार्जर कनेक्टरलाई मैले यहाँ जोडे, तपाईले देख्न सक्नुहुन्छ। चार्जर कनेक्टरलाई जोडिसकेपछि यो मल्टिमिटरलाई हामीले कहाँ राख्नु पर्यो, 20 भोल्ट डीसीमा। जस्तै यसलाई यहाँ 20 भोल्ट डीसी हेर्नुस्, यहाँनिर रहेको छ। मल्टिमिटरलाई हामीले 20 भोल्ट डीसीमा राख्ने। तपाई देख्न सक्नुहुन्छ मैले यो चार्जर कनेक्टरको फर्स्ट र लास्ट पिनमा
मल्टिमिटरको प्रोब टच गरेको छु र यहाँ तपाईले यहाँ भोल्टेज आएको देख्नुभयो। यसको मतलब के भयो भने हाम्रो यो जुन चार्जर छ त्यो बिल्कुल ठीक छ, यसमा कुनै पनि प्रब्लम छैन। यदि यहाँ भोल्टेज नआएको भए हामी यो केबल चेन्ज गरेर हेर्नु पर्थ्यो अथवा यो कनेक्टर अर्को हालेर पनि हेर्नु पर्थ्यो, किनभने कनेक्टर ड्यामेज भएर पनि भोल्टेज नहुन सक्छ अथवा यो केबल बिग्रेर पनि भोल्टेज नआएको हुन सक्छ। अनि यो तपाईले जुन इजी लाग्छ, तपाईसँग मोबाइल छ भने अर्को मोबाइलमा जोडेर पनि हेर्न सक्नुहुन्छ, छैन भने यस्तो चार्जर कनेक्टर तपाईँ टेक्निशियन हो भने चार्जर कनेक्टर तपाईसँग हुन्छ नै। यो चार्जर कनेक्टर जोडेर यसको फर्स्ट एन्ड लास्ट पिनमा भोल्टेज चेक गर्दाखेरि यदि मल्टिमिटरले भोल्टेज शो गर्यो लगभग 5 भोल्टको अराउन्डमा शो गर्छ। यदि मल्टिमिटरले भोल्टेज शो गर्यो भने यसको मतलब तपाईको चार्जर बिल्कुल ठीक रहेको छ। अनि चार्जर ठीक हो भने नेक्स्ट के गर्ने त त्यो अब बुझौँ। साथीहरु, हामी चार्जर चेक गरिसकेपछि नेक्स्ट हामीले चेक गर्नुपर्ने भनेको ब्याट्री हो। जस्तै यो ब्याट्री हुन्छ मोबाइलभित्र, त्यो ब्याट्रीलाई तपाईले चेक गर्नुपर्ने हुन्छ। साथीहरु, हामी चार्जर चेक गरिसकेपछि नेक्स्ट हामीले चेक गर्नुपर्ने भनेको ब्याट्री हो। जस्तै यो ब्याट्री हुन्छ मोबाइलभित्र, त्यो ब्याट्रीलाई तपाईले चेक गर्नुपर्ने हुन्छ। यदि यो ब्याट्रीको भोल्टेज 3.7 भन्दा कम छ भने पनि मोबाइल चार्ज हुँदैन। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसको मिनिमम रेटिङ लेखेको हुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ 3.7 भोल्ट लेखेको छ, 3.7 भोल्ट लेखेको छ। हामीले ब्याट्रीको भोल्टेज मिनिमम पनि यति हुनु पर्यो, अनि मात्र यो ब्याट्रीले के गर्छ चार्ज लिन्छ। अब यो ब्याट्रीलाई चेक गरौँ। जस्तो यो मानौँ ब्याट्रीलाई चेक गर्नको लागि पनि हामी सेम मल्टिमिटरलाई त्यो डिसी मोडमा राखेर अघि हामीले चार्जर चेक गरे जस्तै ब्याट्रीलाई पनि हामी चेक गर्न सक्छौँ। यसको प्लस र माइनस पिनमा तपाईले मल्टिमिटरको प्रोबलाई यसरी टच गर्दाखेरि यहाँ चाहिँ 3.7 भन्दा बढी भोल्टेज आउनुपर्छ। साथीहरु, तपाईँ देख्न सक्नुहुन्छ यो ब्याट्रीलाई मैले यसरी मल्टिमिटर लगाएर टच गरेँ र मल्टिमिटरको रिडिङ तपाईँ देख्न सक्नुहुन्छ बिल्कुल 0 रहेको छ। यसको मतलब के भयो, यो ब्याट्री ड्यामेज रहेको छ। यो ब्याट्रीलाई चार्ज गर्न मिल्दैन। यो ब्याट्री चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ अथवा डिसी भोल्टेज सप्लाईले यसलाई बुस्ट गरेर अनि मात्रै चार्ज गर्न मिल्छ। अब म तपाईले अर्को एउटा ब्याट्री चेक गरेर देखाउँछु। जस्तै यहाँ देख्न सक्नुहुन्छ अर्को एउटा ब्याट्री मसँग रहेको छ। हेर्दा यो ड्यामेज जस्तो देखिन्छ, तर भोल्टेज चेक गरेर हेरौँ एकचोटि। यसको प्लस र माइनस पिनमा हामी यसरी तार राख्दाखेरि जस्तै तपाईँ देख्न सक्नुहुन्छ यसको भोल्टेज देखाएको छ 3.75। यसको मतलब यो ब्याट्री बिल्कुल ठीक रहेको छ। यसलाई चार्ज गर्न मिल्छ भने यो ब्याट्रीले चाहिँ चार्ज गर्न मिल्दैन। यो ब्याट्रीलाई तपाईँले चार्ज गर्नुभयो भने यो मोबाइलले चार्ज उठाउँदैन। यो ब्याट्रीले चाहिँ चार्ज गर्न मिल्छ। साथीहरु, यसरी हामी सबभन्दा फर्स्टमा चार्जर चेक गर्नुपर्ने हुन्छ जसको भोल्टेज लगभग 5 को अराउन्डमा हुनुपर्छ भने नेक्स्ट हामीले चेक गर्नुपर्ने भनेको ब्याट्री कनेक्टर हो जसको भोल्टेज 3.7 देखि लिएर 4.4 भोल्ट हुनुपर्छ। यो दुईटा मध्ये जहाँ प्रब्लम हो त्यसलाई चाहिँ पहिला सल्भ गर्ने। यदि प्रब्लम छैन भने अनि मात्रै हामी थर्ड स्टेपमा जम्प गर्न सक्छौँ। थर्ड स्टेपमा तपाईँले के गर्नुपर्ने हुन्छ, ब्याट्री कनेक्टरमा सर्टिङ छ कि छैन त्यो चाहिँ चेक गर्नुपर्ने हुन्छ। यो चेक गर्नको लागि जस्तै यहाँ मसँग केही बोर्डहरू छ। अब यो बोर्डहरूमा तपाईँ देख्न सक्नुहुन्छ यसरी ब्याट्री कनेक्टरहरू, यो बोर्डको ब्याट्री कनेक्टर यहाँ, यो बोर्डको यहाँ रहेको छ। यसरी डिफ्रेन्ट ब्याट्री कनेक्टरहरू छ। अब यो ब्याट्री कनेक्टरलाई चेक गरी हेरौँ। जस्तै यहाँ पनि रहेको छ एउटा किप्याड फिचर फोन। अब यो सबैको ब्याट्री कनेक्टर एकचोटि चेक गरेर हेरौँ। अब यो ब्याट्री कनेक्टर चेक गर्नको लागि अथवा यसमा सर्टिङ छ कि छैन भने चेक गर्नको लागि हामीले के गर्नु पर्यो, मल्टिमिटरलाई बिप मोडमा राख्नुपर्ने हुन्छ। मल्टिमिटरलाई यसरी बिप मोडमा राखौँ। कन्टिन्युटी मोड भनेको पनि यही हो, बिप मोड भनेको पनि यही हो। अब यसलाई बिप मोडमा राखेर अथवा कन्टिन्यू मोडमा राखेर हामीले चेक गर्दाखेरि यो रेड प्रोबलाई चाहिँ माइनसमा राख्नुहोस्। माइनस भनेको मेटल जति पनि छ त्यो सबै माइनस हो र ब्ल्याक प्रोबलाई चाहिँ त्यो रेडलाई माइनसमा राखेर ब्ल्याकले ब्याट्री कनेक्टरको पिनहरूलाई चेक गर्नुपर्ने हुन्छ। जस्तै म एउटा यसको माइनसमा राखेँ, यहाँ ब्याट्री कनेक्टर तपाईँ देख्न सक्नुहुन्छ। यहाँ मैले चेक गरेँ। यहाँ चेक गर्दा यसले कुनै पनि रिडिङ सो गरेको छैन। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। मल्टिमिटरको रिडिङ पनि हेर्नु होला। यो पिनमा कुनै पनि रिडिङ आएन। यहाँ चेक गर्दा पनि कुनै रिडिङ छैन। यहाँ चेक गर्दा बिपको साउन्ड आइरहेको छ। बिपको साउन्ड तपाईँले यहाँ सुन्नुभयो। यसको मतलब यसको ब्याट्री कनेक्टर के रहेको छ, ड्यामेज भन्नाले यसमा ब्याट्री कनेक्टरसँग रिलेटेड प्रब्लम हो भने थाहा भयो। अनि यो मोबाइल चाहिँ चार्ज हुँदैन, किनभने यसको माइनस ठिक हो भने अरू लाइनहरू चाहिँ के छ, ओपन छ। अरू लाइनहरूमा कुनै पनि कनेक्सन देखाएको छैन भन्नाले यो ब्याट्री कनेक्टर, यो बोर्डको यो ब्याट्री कनेक्टर ड्यामेज हो अथवा यस बोर्डमा केही न केही सर्किटको प्रब्लम छ जसले गर्दा यो चार्जिङ भएन। अब नेक्स्ट अर्को एउटा बोर्ड चेक गरेर हेरौँ। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ ब्याट्री कनेक्टर। अब रेडलाई माइनसमा राखेँ मैले, अनि ब्ल्याक प्रोबले यहाँ टेस्ट गरेँ। टेस्ट गर्दा यहाँ तपाईँ देख्न सक्नुहुन्छ 483 भ्यालु 483 भ्यालु दिइरहेछ। यसको मतलब यो प्लस पिन हो अनि बिचको पिनहरू
ले भ्यालु दिएन, लास्टको पिनले बिप दियो। यसको मतलब यो माइनस र यो प्लस पिन हो। यसको मतलब यो ब्याट्री कनेक्टर चाहिँ एकदम ठिक छ, पर्फेक्ट छ। यसमा चाहिँ मोबाइल चार्जिङ हुनुपर्छ। यसमा हामीले चार्जर जोड्दाखेरि यसले चाहिँ चार्जिङ लिनुपर्छ। त्यसपछि अर्को एउटा बोर्ड हेरौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एउटा बोर्ड यहाँ रहेको छ मसँग। यसमा पनि मैले एउटा रेड लाइन माइनसमा राखेँ र यहाँ चेक गरेँ। यो माइनस हो, बिप आयो। यो बिएस, यो प्लस हो, 391 भ्यालु दिइरहेछ। यो चाहिँ 1400 1500 समथिङ भ्यालु दियो। यो भनेको बिएसआई हो, हुनाले यो प्लस, यो माइनस र यो बिएसआई रहेको छ। यो यसमा पनि बोर्डमा, यो बोर्डको ब्याट्री कनेक्टरमा चाहिँ सर्टिङ छैन। हुनाले यो बोर्ड, यो दुईटा बोर्ड ठिक रहेको छ भने यो बोर्ड चाहिँ बिग्रेको रहेको छ। अर्को पनि एउटा नर्मल किप्याड फोनलाई हामी चेक गरेर हेरौँ। यसमा यो माइनस हो, यो बिएसआई हो, बढी भ्यालु दिने बिएसआई हुन्छ। यो चाहिँ प्लस हो, कम भ्यालु दिने प्लस हो। अनि यो बोर्ड पनि ठिक रहेको छ। यसमा पनि ब्याट्री कनेक्टरमा सर्टिङ छैन। यो तीनटा बोर्डमा ब्याट्री कनेक्टर सर्टिङ छैन भने यसको ब्याट्री कनेक्टर चाहिँ ड्यामेज रहेको छ। थर्ड स्टेपमा हामीले ब्याट्री कनेक्टर चेक गर्नु पर्यो सर्टिङ छ कि छैन। त्यसपछि हाम्रो फोर्थ स्टेप के हुन्छ? चेक चार्जर कनेक्टर एन्ड मोबाइल बोर्ड बाई हट टेस्टिङ। हट टेस्टिङको मेथडबाट तपाईँ चार्जर कनेक्टर र मोबाइलको बोर्ड ठिक छ कि छैन त्यो फाइन्ड आउट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्नु पर्यो भने आफ्नो चार्जरलाई चाहिँ यो मोबाइलमा जोडिदिनुहोस्। चार्जरलाई हामीले के गर्ने, मोबाइल नखोलिकन, अहिले त यो खुलेको भए पनि तपाईँ मोबाइल नखोलिकन सिधै के गर्न सक्नुहुन्छ, यहाँ चार्जर जोड्ने। चार्जर जोडिसकेपछि जुन ब्याट्री कनेक्टर हुन्छ त्यसमा चाहिँ भोल्टेज चेक गर्ने। हट टेस्टिङ भनेको भोल्टेज चेक गर्ने प्रोसेस हो। हट टेस्टिङ गर्नलाई हामीले के गर्नु पर्यो, 20 भोल्ट डीसीमा राख्नु पर्यो। अब यदि यो कनेक्टर ठिक छ र बोर्ड पनि ठिक छ भने यो ब्याट्रीको प्लसमा के हुनुपर्छ, भोल्टेज आउनुपर्छ। त्यो भोल्टेज भनेको कति आउने हो, 4.4 सम्म आउन सक्छ। 3.7 देखि लिएर 4.4 को बिचमा आउँछ। भोल्टेज चेक गर्दा ब्ल्याकलाई माइनसमा राखेर रेडले चेक गर्नु पर्यो भने बोर्ड चेक गर्दा रेडलाई माइनसमा राखेर ब्ल्याकले चेक गर्नुपर्ने हुन्छ। अब यहाँ चेक गरौँ, हाम्रो मल्टिमिटरले 4.21 भोल्टेज देखाएको छ। यसको मतलब हाम्रो यो कनेक्टर पनि बिल्कुल सही छ र यो बोर्ड पनि ठिक छ। बोर्डमा जति पनि आइसीहरू छ सबै ठिक छ। यदि यहाँ भोल्टेज नआएको भए के हुन्थ्यो, यो कि त कनेक्टर ड्यामेज हुन्थ्यो कि त बोर्डमा भएको आइसीहरू काहीँ समस्या हुन्थ्यो। यसरी साथीहरू चार्जिङको प्रब्लम कहाँ छ भने हामी फाइन्ड आउट गर्न सक्छौँ। अब मानौँ हाम्रो यहाँ भोल्टेज आएन, यहाँ यदि भोल्टेज नआएको भए के गर्नुपर्छ, त्यसपछि हामीले यो प्रोसेसबाट चेक गर्नुपर्छ। यो सर्किट हेरेर सर्किट अनुसार हामीले यो यसको लाइन कहाँ कहाँ गएको छ त्यो पत्ता लगाएर अनि बोर्डलाई हामी रिपेयर गर्न सक्छौँ। यदि कनेक्टर ड्यामेज हो भने कनेक्टर पनि हामी रिपेयर गर्न सक्छौँ। अर्को बोर्ड पनि एउटा म तपाईँलाई चेक गरेर देखाउँछु। अर्को मसँग एउटा त्यस्तै सिम्पल किप्याड सेट रहेको छ। यसलाई पनि यसरी जोडिदिउँ। यसको ब्याट्री कनेक्टरमा पनि मैले भोल्टेज म चेक गर्छु एकचोटि। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, मल्टिमिटरमा हेर्नु होला कति रिडिङ आउँदो रहेछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ 4.16 रिडिङ देखाइरहेछ। हुनाले यो बोर्ड पनि एकदम बिल्कुल ठिक रहेको छ। साथी अब एकचोटि यो बोर्डलाई चेक गरेर हेरौँ यसले काम गर्छ कि गर्दैन। यसमा पनि मैले चार्जर यसरी जोडेँ। चार्जर जोडिसकेपछि अब म भोल्टेज ब्याट्री कनेक्टरको प्लस पिनमा भोल्टेज चेक गर्छु। जस्तै एउटालाई माइनसमा राखौँ र कालोलाई माइनसमा राखेर अनि यो रेडले चाहिँ टेस्ट गर्ने हो। टेस्ट गर्दाखेरि हाम्रो मिटरले कुनै पनि ठाउँमा भोल्टेज सो गरेको छैन। तपाईँ देख्नुभयो। यसको मतलब यो ब्याट्री कनेक्टर चाहिँ सर्टिङ नभए पनि यसमा चार्जिङको चाहिँ प्रब्लम रहेको छ। अब के प्रब्लम रहेको छ त्यो हामी कसरी फाइन्ड आउट गर्ने? साथीहरू यसमा तपाईँ देख्नुभयो ब्याट्री कनेक्टरमा कुनै पनि भोल्टेज आएको छैन। तैपनि ब्याट्री कनेक्टरमा भोल्टेज नआएको भएर यसमा चाहिँ कि त चार्जर कनेक्टरको प्रब्लम भयो या त बोर्डमा प्रब्लम भयो। अब यो आइडेन्टिफाई गर्नको लागि हामी के गर्न सक्छौँ, चार्जर कनेक्टरको पिनमा भोल्टेज हेर्न सक्छौँ। त्यसै यसको लागि के गर्ने, सेम अघिको प्रोसेसबाट ब्ल्याकलाई माइनसमा राखेर रेडले चेक गर्दा नि हुन्छ, उल्टो चेक गर्दा पनि हुन्छ। तपाईँको रिडिङ मात्रै नेगेटिभ आउने हो, अरू चाहिँ केही पनि डिफ्रेन्स हुँदैन। अब यसलाई चेक गर्दाखेरि यहाँ मैले यसरी चेक गरेँ। पछि यहाँ यो छेउछेउको पिन भनेको प्लस र माइनस हो। यो छेउछेउको पिनमा राख्दा पनि हुन्छ। अघि हामी सुरुमा चार्जर कनेक्टर चेक गरे जस्तै यसरी राख्दा तपाईँ हेर्न सक्नुहुन्छ 4.8 भोल्ट देखाइरहेछ। यसको मतलब यो कनेक्टर चाहिँ बिल्कुल ठिक रहेको छ। अब कनेक्टर ठिक भएपछि यो बोर्डमा चाहिँ भोल्टेज आउनुपर्छ। बोर्डमा कुनै पनि ठाउँमा भोल्टेज छ कि छैन त्यो एकचोटि चेक गरौँ। यसरी चेक गर्दाखेरि
त्यसरी साथी तपाईँ देख्न सक्नुहुन्छ यहाँ बोर्डमा पनि भोल्टेज आएको छ भन्नाले यो कनेक्टरले भोल्टेज दिइरहेछ कनेक्टरले दिएको भोल्टेज ठिक हो अब एकचोटि फेरि ब्याट्री कनेक्टरमा चेक गरौँ साथी तपाईँ देख्न सक्नुहुन्छ ब्याट्री कनेक्टरमा पनि भोल्टेज आइसकेको छ 4.17 भन्नाले यसको जुन यो चार्जर कनेक्टर छ त्यो चाहिँ अलिकति लुज रह्यो हामीले यसरी प्रेस गरेर चेक गर्दा चाहिँ यहाँ भोल्टेज आयो अनि नर्मली चेक गर्दा चाहिँ भोल्टेज आएन भन्नाले यो चार्जर कनेक्टरलाई हामी यदि रिप्लेस गर्यो अथवा यसलाई फेरि रिसोल्ड गरिदियो भने यसको जुन प्रब्लम छ त्यो सल्भ हुन्छ साथीहरु यो थियो चार्जिङको प्रब्लम रिपेयर गर्ने प्रोसेस जुन बेसिक प्रब्लमहरु हामी कसरी सल्भ गर्न सक्छौं अब जाम चिप लेभल रिपेयरिङ तिर भन्नाले यदि यो बोर्डमा समस्या हो भने त्यसलाई चाहिँ कसरी रिपेयर गर्ने